एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल गाई. चाहिँ हामी चाहिँ अब हामी भन्दा नि म मात्रै हो, भाइ चाहिँ अब भोलि हो. म चाहिँ अहिले बेलुका काममा हिँड्न लागेको है. अहिले कति बज्यो छुट्टी? अहिले लगभग 7:48 भयो, 7:42. अब काममा कुद्ने हो. ल, भाइ यता छ हाम्रो, बसिरहेछ. उसको काम छैन आज, अब म मात्रै हो. ल, सायोनारा भाइ, गएँ म. सायोनारा मातासित. गयो ल भाइ, खानासाना बनाएर खाऊ. बत्तीसती निभाएर छु त है. अरू के छ र? छैन. ल, गएँ है. ढिलो भयो अरूभन्दा नि. किन हो 8 बज्न लाग्यो, काम चाहिँ 10 बजेबाट हो. अहिले अगाडि जानुपर्छ नि त, त्यही भएर. कति चिसो हो, कति चिसो गाई छैन. हल्का चिसो छ भने केही छैन. यहाँ अगाडिबाट चाहिँ सोल्टी पोल्टी छ, सुनिर उसान अनि उसलाई भेट्ने हो. अनि त्यसपछि हामी दुईजना ट्याक्क बारेमा जाने हो. अहिले चाहिँ म रुमबाट निस्किसकेँ होइन. कति चिसो यार, बब्बा अलि चिसो भइरहेको छ कि टाउको दुख्छ. यहाँ अगाडि छ क्या सोल्टी चाहिँ, अगाडि बस्छ त्यो सोल्टीलाई भेटेर अनि हामी दुईजना जाने हो. त्यही नै छ जिन्दगी है, रमाइलो छ भनौँ न. अब राति काममा हिँड्नु परिरहेछ. नेपाल हुँदाखेरि त ओहो रात पऱ्यो. अब त घर जानुपर्छ, सुत्नुपर्छ. को काम गर्छ राति राति नसुतिकन भन्थ्यो होइन. यहाँ चाहिँ अब काम गर्नुपर्छ, त्यही नै हो. अनि अरू भन्दा नि होइन, यसरी हिँड्दाखेरि चाहिँ बढी जस्तो घरको मात्रै याद आउँछ क्या होइन. यसरी हिँड्दाखेरि चाहिँ होइन, राति राति हिँड्दाखेरि चाहिँ प्रायः जस्तो घरको मात्रै याद आउँछ क्या. लाइक हुन्छ नि, अब नेपाल हुँदाखेरि त जतिखेरै भेटिरहन्थ्यो नि त, काठमाडौँ बसे पनि होइन. अब यहाँ आएर चाहिँ कस्तो फ्यामिली मात्रै सम्झिन्छ क्या, खालि घर मात्रै सम्झिने क्या. कहिले जाउँला, कतिखेर पुग्ने हो जस्तो फिल हुन्छ क्या. त्यही नै हो. मेरो साथी चाहिँ यहाँ पछाडिको बिल्डिङमा बस्छ क्या. यहाँ पछाडिको कुन चाहिँ बिल्डिङ हो उनीहरू, 8 तलामा बस्छ. फोन गर्दैछ, के भन्दो रहेछ सोल्टीले. चिसो अस्ति हिउँ पऱ्यो नि त, अनि त्यसले गर्दा नि अलिकति बढी चिसो भइरहेछ. गाई छ अरे, ठिकै छ, यस्तै छ, झिलिमिली छ सहर चाहिँ होइन. जति झिलिमिली भयो नि अब त्यही हो. कहाँ निस्क्यो भन त, कहाँ हो? जुत्ता लाए. ल ल ल ल, छिटो आऊ ल, म तल कुरिरहेको छु है. ल ल ल ल, सोली जुत्ता लाउँदै अरे. त्यही नै गाई चाहिँ अब मैले मम्मीले नि फोन गराएको छैन क्या, अस्तिबाट कति 2 दिन भयो फोन गरेको, उठाउनु नि भएन है. किन हो अब यस्तो हुन्छ क्या, टाइम मिल्दैन नि त फोन गर्न नि. अब भन्नाले अब म बिहान कामबाट छुट्टी भएर आइरह हुन्छु, उता नेपालमा बिहानको त्यही 3-4 बजिरह हुन्छ क्या. यहाँ अब बिहान हुँदाखेरि अनि त्यतिखेर फ्री हुँदाखेरि अब राति नै के भन्छ, बिहान सबैले फोन गर्ने कुरा नै हुँदैन. अनि दिउँसो अब फेरि सुतिसिया हुन्छ, म आउँदा अनि मम्मीहरू उठ्ने बेला अब हामी सुतिरहेको हुन्छौँ, अनि टाइमै मिलेन क्या. अनि हिजोबाट केही छैन, फेरि गर्छु. मेरो साथी आउँदैछ क्या, मेरो साथी आउँदै गर्छ. टाइमै मिलेन, त्यही भएर फोन नगरे हो. केही छैन है, यस्तै छ. यहाँ जापान आएर काम गर्नेहरूले चाहिँ म यो काम गर्छु यस्तो उस्तो कसैले नि भन्दैन क्या है. किन हो त्यो चाहिँ थाहा भएन मलाई एक्ज्याक्टली. तर जापानमा के काम गर्छु भनेदेखि नि त्यही 1-2 दिन काम गर्छु, अब ठिकै छ भन्छ. तर के काम गर्छ भन्दाखेरि चाहिँ यो काम गर्छु भन्दैन है. हाम्रो काम चाहिँ कस्तो हुन्छ भने, हामीले चाहिँ यामातोमा गरेर हो. यामातो भने चाहिँ त्यही अब सामानहरू पार्सलहरू हुन्छ नि त, ट्रान्सपोर्टेसन गर्ने उसमा क्या, त्यो गर्दैछौँ अहिले हामी चाहिँ. अनि अर्को काम भनेको एउटा यामातो भयो, अर्को भनेको बेड मेकिङ हुन्छ. बेड मेकिङ भनेको तपाईँको कस्तो भने, अब होस्टेलमा के हुन्छ भने,
कस्टमरहरूले अब युज गरिसकेपछि यतिकै छोड्या हुन्छ नि त बेडहरू, अनि त्यही मिलाउने चाहिँ बेड मेकिङ भन्छ, एउटा त्यो काम गर्छ। अनि अर्को भनेको पसलतिर बस्ने भनौँ न, अब कन्भेनी भन्छ यहाँतिर चाहिँ, फ्यामिली मार्टतिर यस्ता उति पसलतिर त्यो जुन काउन्टरमा बसेर रिसेप्सनको क्या त्यही काम गर्छ है। अनि अर्को भनेको खाइगो, खाइगो भने चाहिँ तपाईँको के भन्छ, खाइगो चाहिँ यस्तो के अब वृद्ध आश्रम जस्तोमा होइन, वृद्ध आश्रम जस्तोमा त्यही बडाबुढीहरूको हेरचाह गर्ने भनौँ न त्यही गर्ने गर्छ। अनि अर्को भनेको अटोमोबाइल्स भन्ने छ, हामीले अब के भन्छ दाइगाको जाँदाखेरि पढ्ने चाहिँ त्यही छ, दाइगाको जाँदाखेरि चाहिँ हामीले त्यही पढ्ने हो, के भन्छ अटोमोबाइल्स पढ्ने भनेर आएको हामी चाहिँ। अब गाडीको पार्ट पुर्जाहरू अब भनौँ न त्यो अब के छ त्यस सम्बन्धी पढ्ने हो, मेरो साथी आएन त किन हो त्यही पढ्ने हो। तर यहाँतिर धेरै नेपालीहरूले गर्ने भनेको चाहिँ एमाटो गर्छ क्या, किनभने बढी पैसा दिन्छ पर आवर यहाँ तपाईँको अहिले 1300 माथि दिइरह हुन्छ है, हेरी हेरी हुन्छ एमाटो पनि अब त्यही नै हो। यस्तै छ, झिलिमिली सहर छ है। अब अरूभन्दा नि घरतिर चाहिँ लास्ट मिस गर्छ क्या, घर चाहिँ है आमा, घरतिर फ्यामिली मम्मी बुवा रिलेटिभ्सहरू होइन सबैजनालाई सम्झिरहेको छु त्यही नै हो। अनि अहिले चाहिँ 8 बज्न लागिसक्यो, सोली आएन यार, कहाँ जुत्ता लगाइरहेको भन्थ्यो आएन, त्यही नै हो। अब यस्तै छ, दुःख भनौँ कि सुख भनौँ है, यस्तै चलिरहेछ अहिलेसम्म चाहिँ। अब कहाँ गयो यार सोली, आउँछ कि भनेर पछाडि हेरेको हेरे गरेको आएन कि अहिलेसम्म। यस्तै छ, साइकल छ यहाँ के छ र होइन, यस्तै त यहाँ छौ। सोल्टी आयो मेरो सोल्टी, तोमा दाची एकदम ठिक छ, काम हान्न जाने हो, ल मेरो साथी पनि आइसक्यो होइन चट्टा बारामा। अब हामी चाहिँ कुदेको अब काम दिनेलाई, अब हामी कुद्छौँ है त्यही नै गाइस। अब बसले लिन आउँछ हामीलाई चाहिँ, अब त्यहाँसम्म पुग्नुपर्छ, हतार ढिलो भइसक्यो, अब जब ढिलो भइसक्यो ल पेलो ढिलो भइसक्यो गाइस है। त्यहाँनिर गाइज हामी चाहिँ अब बस चढ्ने ठाउँमा आइपुग्यो। यस्तै साथीहरू, अब काम नगरी दाम नआउने, दाम नभएपछि माम नआउने, त्यही नै हो। अब गाडी कुर्दैछौँ, कतिखेर आउँछ है त्यही नै हो। अब हामी रुम फर्किने भनेको भोलि बिहान हो, कति 8 बजे, बिहान 8 बजे 6 बजे बिदा हो नि त, घर पुग्दा पुग्दा 8 बज्छ, त्यही हो त्यही हो है। त्यस्तै हो गाइज, अब भोलि बिहान भेटौँ ल। के छ त गाइड हेर न यहाँ, आज त बोसेन मात्रै बोक्यो होइन, एक मान बोकेन नि, 5000 मात्र आयो केटा, के भएको हो लाइट त यार, 5000 मात्रै बोक्न पायो रे आज होइन, 10 बजेबाट गा भएर केटाहरूले। गुड मर्निङ, है गुड मर्निङ सबैजनालाई गाइड होइन। अहिले चाहिँ कामबाट टक्क आइपुग्यो हामी, के छ त साल चाल, हाम्रो सोल्टी पोल्टीहरू पछाडि हेर, यता त हाम्रो सोल्टी 5000 बोक्ने, यता छ एक मान बोक्ने, एक मान बोक्ने गाइडहरू यस्तै छ। जापान ला, जापानको लाउरे त्यही नै हो। अब रुम फर्किने हो गाइड, जाने हो हो, पत्ता दौडी नि लाग्नु भयो, अब सोल्टी पोल्टीहरू दौडिसक्यो,
हामी पनि दौडिनु गाइस हैन यसो भइसक्यो हैन गाइस अब हामी चाहिँ रुम फर्किन्छम हैन चिसो कतिको छ चिसो कतिको छ न चिसो चिसो त छ कुब्रक कुब्रक कस्तो चिसो नै छ त्यही नै गाइस अब हामी रुम फर्किन्छम है हस्ता